उत्सवको छायाङ्कन, इभेन्ट भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्री, म्युजिक भिडियो, फिल्म प्रोडक्सन, भिडियो एडिटिङको लागि व्हाइट लोटस स्टुडियो, बास्तोला थर, महेन्द्रपुल, फोन 531 120। समाज र हरेक पक्षारी लबा प्रगति के जगलाई यो कार्यक्रम मार्फत समुदाय न परिचित लव विवाह यो तमुमेता कार्यक्रम बे उद्देश्य छाजलो दर्शक बिन न प्रस्तुता पुनम तमुशो किमिता न युदियो व्हाइट लोटस स्टुडियोले प्रस्तुत बातुम की भाषा विक्रिमात टेलिभिजन कार्यक्रम तमुमेता जो कार्यक्रमलाई इन्टरनेट माध्यमले अलि टेलिभिजन मार्फत आइलिङ्गो लागि गरे टिटिबा तान दर्शक बिन जगलाई जो कार्यक्रम ले स्वागत भो आदरणीय दर्शकबिन यो तमुमे नासा टोयली समय परिवर्तन लौ हेरे पोखरा विभिन्न कुरो छरिरे टिले तापनि चु पोखरा तान समाजर बिन बिजको क्रिया तल पर्दिमु हाली समाजर कतिबा छावा छावा के पर्दि पनि कृतैरी तरिखबा नयाँ पुस्ता जगला सुदे रसे भाषा धर्म संस्कार संस्कृति जगो लुल पर्दि विवच मान्यतालाई केरी 2039 साल पोखरा स्थापना तबा कृ समाज या श्री उपयु खोला तमु समाज जो समाज स्थापना काल किरिना बेले छावा प्रगति तबा के जगो लौरे खरियो मध्ये क्रि बेले छावा कार्यक्रम मध्ये उही भर्खर क्रि कार्यक्रम आयोजनालाई 35औं वार्षिक साधारण सभा निबे 17औं अधिवेशन हाली ट्रस्ट भवन उद्घाटन सम्पन्न लल्खायौं अझै पनि च कार्यक्रम तुतु तौ मुयेदी त जम्मन ताजको लागि लैसिदी तरिङ तान मिल्दिरी क्या कार्यक्रम गयो तर्फ याले सिदी पोखरा लेखनाथ 14 काजी पोखरे अवस्थित मुबा समाज या श्री पैयु खोला तमु समाज चु समाज 2039 साल स्थापना तबा समाज या चु समाज स्थापना काल किरुन निया उपलब्धि के जगो लौरे खरियो 2075 जेठ 26 गते शनिबार दिन पार्दिरी रोसे भवन न ट्रस्ट भवन उद्घाटन 35औं वार्षिक साधारण सभा एवं 17औं अधिवेशन कार्यक्रम सम्पन्न लल्खायौं अनि चोर खासी खास लियो तमै छावे किसिमै जा शिव मवा तवा या त छावे तवा आतवारी समाजै जरुरी पर्छि समाज गरेर 2039 साल रे रोय पहलाना जन्मदिए 2039 री जम्मा 32 घरहरूले जन्म दियो समाज तब त्यहाँ 193 घर म 32 घरहरूले अनि 32 घरै 50 रुपैयाँ ऋषि 1600 ले तपाईँ सम्पत्ति झन्डै 16 करोडको सम्पत्ति भइसकेको छ अनि मलाई धेरै खुसी छ अहिले अनि यो समाज चाहिँ उता चढाव हेर्दाखेरि अब जति हाम्रो समाजहरू यहाँ आयो अनि समाजै लाग्ने तो विषय रोसै बि खैसरी मै खामाना अब फेरि चाहिँ पर्वत दक्षिण भेगा बिसरी चमाला फेरि अब खो बिलन्तुई अनि इंगिसिनी खमु जसै अब मिसोगा तसी च पुरानो ढिला भने जम्मा 40-45 घर मला 100 जना वै ओ वै के अरे हल बिसी सर आते या लिचो हल बन्दी चो हलना फेरि अब के हो किसी झन्डै 63 लाख जति ल्याइदिन्छु हल बन्दियो भने 2067-68 साल अरे समाज अध्यक्ष बलराम तमे अध्यक्षता सम्पन्न तबा कार्यक्रम मुख्य केन्द्र बिन्दु रूपर प्रदेश नम्बर 4 माननीय सभासद गायत्री तमु बुलो
गायत्री तमुई दीप प्रज्वलनलाई कार्यक्रमको उद्घाटन ललो खास गरी अब अहिले यो समाजको 35औं साधारण सभा 17औं अधिवेशन र ट्रस्ट भवनको चाहिँ उद्घाटन हामी समारोहमा छौँ। यो सन्दर्भमा अहिले म प्रमुख अतिथिकै रूपमा यस समाजमा आएको हो। यसरी हेर्दाखेरि मलाई असाध्यै गर्व पनि लाग्छ। म एउटा समाजको एउटा साधारण सदस्य भनौँ न, सदस्य हो, म कार्य समितिमा पनि छैन। यसरी चाहिँ अब आउँदाखेरि अब गर्व लाग्ने कुरा स्वाभाविक हो र केही हामीले चाहिँ समाजलाई दिनुपर्छ भन्ने एउटा जिम्मेवारी बोध पनि भएको छ र यो समाजलाई चाहिँ अब हामीले सरकारसँग जोड्ने कुरालाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि हामीलाई चाहिँ त्यता लानुपर्छ भन्ने खालको मलाई महसुस भएको छ। बलराम तमी अध्यक्षता सम्पन्नतावाचा कार्यक्रम स्वागत मन्तव्य समाजर्वे उपाध्यक्ष ललो छलिना कार्यक्रम सञ्चालन खिमा तमी ललो छलिना उक्त कार्यक्रम सचिवर्वे प्रतिवेदन छलिना कोष अध्यक्षर्वे आर्थिक प्रतिवेदन सुधे वाचनै ललो उक्त कार्यक्रम विभिन्न सङ्घ संस्थाले प्रतिनिधित्व लडिखबा व्यक्तित्व जगसुदे बुलो जो समाज जेठ 26 गते शनिबार दिन किरुन कानुनी रूप दर्ताए तल ढिलै भए पनि उहाँहरूले एकदम उपधिमूलक चाहिँ काम गर्नुभएको छ। यो 2039 सालमा स्थापना भएको समाजले अहिले 2075 सालमा विधान निकाल्दाखेरि यो अति सराहनीय काम भएको छ। केही त्रुटिहरू भएको छ, त्यो त्रुटिहरू म पनि यही समाजको सदस्यको नाताले हामी दोस्रो सत्रमा केही संशोधनको प्रस्तावहरू राख्छौँ। प्रमुख अतिथि आइले विधान विमोचनै ललो
आदरणीय दर्शकवृन्द तोगोबा समय चुदे भोनबेल तै भोनबेले अझै पनि छु श्री पयु खोला तमु समाजे बारे अझै पनि लिए भन्दा लिया जानकारी जो पाइने निरन खमु जु तमु मेता कार्यक्रमलाई निरन्तरा क्योरे लद हङकङ ब्युटी इन्स्टिच्युट प्राइभेट लिमिटेड महेन्द्रपुर फोन 061-530-545 कास्की आवाज राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061-538-651। आदरणीय दर्शकबिन घरिदेले बाचु व्यापारिक विषयमाले पूर्ण स्वागत म चितमु मेता कार्यक्रम गुतोगो श्री पयु खोला तमु समाजे लबा वही बखर बिक्री कार्यक्रम ट्रस्ट भवन उद्घाटन 35औं वार्षिक साधारण सभा निवे 17औं अधिवेशन बारे गुतोगो तालरिला रैसिदे अझ पनि च कार्यक्रम तुतु तौमेदि च जम्मा ताजको पे लागि तरी काय कार्यक्रम गयोतर्फ याले सिधे च कार्यक्रम लिया विभिन्न सम्मान कार्यक्रम जको सुदे तल प्रमुख अतिथि आइली संस्थापक सदस्य जगलाई छलिना सौजन्य निबे 50,000 भन्दा फ्याई चन्ददाता जगलाई विशेष अतिथि आइली सम्मान पत्र वितरण ललो हाम्रो गुरुङमा जति भाँडो उति चुर्को भन्छ कहिले पनि अब नगाउने रहेछ अनि फेरि अब अलि आटेन हाम्रो तमरको यहाँ खास गरी यो अर्गु हुन्छ अनि यहाँ बिहाको कार्यक्रम पुरा सुन्न तमु अनि चरी आते या दायाँ बायाँ के हो के भन्दा तल थपिदिएपछि ताई फेरि तल थपिदिए जमरको लागि अनि यही समाजमै जति पनि सदस्य म समरी न्यूनतम 5,000 देखि माथि अब कतिसम्म रिलेखाम बेसी सङ्ग्रह होस्टलाई अनि समाजमै मिजाति जमन अब खुसी तै अब एग्री भयो भन्नु पर्यो अनि खास गरी अब त्यो 5,000ले मात्रै केही पनि हुँदैन मैले फेरि एउटा पोलिसी के खेल्यो भने 5,000 न्यूनतम 50,000 देखि माथि बिमालाई श्रीमान श्रीमतीको मार्बलमा फोटो राख्ने भन्दै फेरि त्यो पोलिसी अपनाएर झन्डै 17 जना जति 50,000 सय कोही पैसा अब बिउ त चाहिँ मात्रै भएन फेरि दाताहरू पनि खोजेँ मैले अनि दातामा अब झाल ढोका हालिदिने दाता खोज्ने माथि जिप्समा हालिदिने दाता खोज्ने अनि तल भैँ ढलङ गर्ने दाता खोज्ने उता बार बनाएछ बारको दाता खोज्ने भनेर मैले मोटामोटी समाज नोरी मेरो प्रस्ताव थिएँ भने तो खास त्यो झाल ढोका स्टिलको झाल 11वटा प्लस 2टा सटर रे लाग्यो नि यो समाजै नोर्माना इन्सपेक्टर नवीन तमु अनि श्रीमती नाम त मैले भने स्टाफ नर्स हो तो 2,41,750 त्यो इन्सपेक्टर नवीनले त्यति अब दाता उहाँले थियो अनि उता पछाडि बार बनाएछ बार चाहिँ 3,87,000 क्याप्टेन गङ्गा तमु ल गाई गयौँ गाई आमा म पैसा तोबा भया म भाउजू म बेसी
त्यही बनाइदियो। अनि त्यो खास चाहिँ यो ट्रसको लागि त्यो ट्रस मात्रै त जम्मा हामीले टेन्डर गर्दाखेरि 21 लाख हो। 21 लाख हो। अब त्यो वालहरू अब त्यो सबै यताउता गर्दाखेरि त्यो सबै हेर्दाखेरि अहिले भने 43 लाख रुपियाँ त्यो ट्रसको मात्रै लागेको छ अहिले। कार्यक्रममा थप मनोरञ्जनका लागि आमा समूहले विभिन्न छावा सांस्कृतिक कार्यक्रमको सुधे प्रस्तुत ललो। एउटा समाजलाई रमाइलोको निम्ति देखाउनु पर्ने सानो सांस्कृतिक कार्यक्रम भए पनि हामीले एउटा उपलब्धिमूलकको रूपमा यसलाई लिनुपर्छ। किनकि लोप हुँदै गइरहेको यो 21औं शताब्दीमा हाम्रो संस्कार र संस्कृतिलाई जोगाइ राख्नको लागि एउटा सानो सांस्कृतिक कार्यक्रम हामीले जो प्रस्तुत गर्यौं त्यो पनि हामीले एउटा उपलब्धि रूपमा मान्नुपर्छ र समस्त पैपल तमु समाजका सदस्यहरूलाई यो भर्खर मात्र सम्पन्न भएको विधान संस्थापक टिमको तर्फदेखि उहाँहरूले यहाँसम्म हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद सहित शुभकामना व्यक्त गर्न चाहन्छु। बुपु अध्यक्ष जगलाई कार्यक्रम विसभा अध्यक्ष बलराम तमुयाले
सम्मान पत्रे ग्रहणे ललो। आदरणीय दर्शकबिन तुगबा समय चुदे भोनबेल तयु भोनबले श्री पैय खोला तमु समाजे बारे अझ पनि लिए बदले थप जानकारी छ पाइने उन्नयन खमु जि तमु मेता कार्यक्रमलाई निरन्तरा गरे लद डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, एती कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा। फोन नम्बर 526 160 540 150। दर्शकबिन घरिदिले बाचु व्यापारिक विश्रामले पूर्ण स्वागत मुज तमुमेता कार्यक्रम यो तगो श्री पैय खोला तमु समाज उइ बखर क्रि कार्यक्रम आयोजना रैरी ट्रस्ट भवन उद्घाटन 35औं वार्षिक साधन सभा निबे 17 अधिवेशने सम्पन्न ललखायु नेतोगो चैबारे तालारिला च समाज रेन बिजगो मिलदिरी ट्रस्ट भवन उद्घाटन लौतिर कतिबे खुसी बुएदी च जम्मन ताजको बेलागी लैसिदी तरिकाय कार्यक्रम गतर्फ यालिसिदी चदिन विभिन्न संघ संस्थाले प्रतिनिधित्व लैरेखाबा प्रतिनिधि व्यक्तित्व जगो हाली पत्रकार जगो लगायत विभिन्न वर्गको व्यक्तित्व जगो तमुमे पोशाक खेल बिली श्यावाली सजिदेवी खलो कार्यक्रमहरु प्रमुख अतिथि मुख्य केन्द्र बिन्दु प्रदेश नम्बर 4 बे माननीय सभासद गायत्री तमुलाई दोसल्ला ख्याबिरी माया चिनो प्रधान ललो। अब यसको प्रगतिको सन्दर्भमा मलाई लाग्छ यो हाम्रो असाध्यै पुरानो समाज हो, एकदमै पुरानो समाज हो। यसरी हेर्दाखेरि अहिलेसम्मको सन्दर्भमा यो समाज चाहिँ पर्वतको विभिन्न ठाउँबाट, पर्वत जिल्लाको खास गरी दक्षिण बेल भन्छौँ हामीले त्यसलाई, दक्षिण बेलको विभिन्न ठाउँबाट चाहिँ उहाँ जन्मेर यो पोखरामा कर्मथलो बनाएर बस्नुभएको परिवारहरूको एउटा चाहिँ समाज हो। यसले चाहिँ खास गरी यो तमु संस्कार संस्कृतिको रक्षा पनि गरेको छ। यसको मर्दाखेरिको, यसको पछि जन्मदाखेरिको र खासै तमुभित्र भएको संस्कार संस्कृतिको पनि रक्षा गरेको छ भने खास गरी दक्षिण पर्वतको त्यसमा रहेका जति पनि संस्कार संस्कृतिहरू छन् त्यसलाई जगेर्ना गर्नको निम्ति पनि यसले ठुलो भूमिका निर्वाह गरेको छ। र यहाँ आएर खास गरी अब यो कर्मथलो आउँदाखेरि स्वाभाविक रूपमा नयाँ खालको हुन्छ हैन, मान्छेलाई नयाँ नयाँ कोही नभएको जस्तो त्यो खालले हेर्दाखेरि चाहिँ यो समाजले चाहिँ आफ्नो अभिभावकत्व जस्तो पनि पुरा गरेको छ। र अब अहिले अब हाम्रो यो चाहिँ विधान पनि निर्माण भएको छ, अब ट्रस्टहरू पनि बनेको छ, सदस्यहरू पनि थपिराख्नु भएको छ। र यसले चाहिँ अब पोखरालाई कर्मथलो बनाउँदाखेरि खास गरी आफ्नो यो पोखरामा आइसकेपछि, कास्कीमा आइसकेपछि पनि खास गरी अलिकति जनजाति आन्दोलनको सन्दर्भमा पनि यसले ठुलो भूमिका निर्वाह गरेको छ भन्ने मैले महसुस गरेको छु। छलिना विशेष अतिथि भीम बहादुर तमुलाई बाङ्रा ख्याबिरी माया चिनो प्रधानै ललो। यो सम्मानले यहाँलाई अझ उच्च पैसा गरोस् हाम्रो शुभकामना छ।
फुर्सद नभएको समयमा पनि उहाँहरूले आफ्नो अमूल्य समयलाई हाम्रो यो समाजको कार्यक्रमको लागि दिनुभएकोमा र भर्खरै मात्रै सम्पन्न भएको कार्यक्रममा हिजो बेलुकी लगभग 8 बजेसम्म मात्र हाम्रो प्रमुख अतिथि र सुरक्षा प्रणालीबाट आउने प्रतिनिधिको बारेमा पूर्णता पाएको थियो। तर आज बिहान लगभग 8 बजेतिर मात्र हामीले यो सुरक्षाको निमित्त वडा प्रहरी कार्यालय रामबजारमा एउटा उहाँको इन्सपेक्टर साहबलाई पत्रचार गरिएको थियो र उहाँले तत्कालै 2 जना सुरक्षाकर्मीहरू नियुक्ति गरेर अहिलेसम्म यहाँ हाम्रो कार्यक्रममा सफलताको लागि उहाँहरूले ठुलो भूमिका निभाउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उक्त कार्यक्रम दोस्रो सत्र निर्वाचन समितिद्वारा पुरानो समिति विघटन लैरी नयाँ समिति बे आवाहन ललो छलिना चदिनर्न नयाँ कार्य समिति जगो सुधे चयन तलो नयाँ कार्य समिति चयन दबा टान सदस्यता जगोलाई ने तमुमेता युनिट तर्फाले अझ पनि समाजले उन्नति निवे प्रगति लवै लागि खिमितान नयाँ कार्य समिति जगोलाई तमुमेता युनिट तर्फाले ले शुभकामना बो। खास गरी अब यहाँसम्म ल्याउनु भयो जो नेतृत्वले आफ्नो जिम्मेवारी पुरा गरेर यो समाजलाई यो स्थानसम्म ल्याउनु भएको छ। अबको चाहिँ नयाँ नेतृत्वले चाहिँ यसलाई चाहिँ यो यतिसम्मको यो आधार खडा गरेको छ। यसमा टेकेर यो समाजको अझ प्रगति गर्ने र खास गरी राजनीतिक सामाजिक क्षेत्रमा त यो छँदैछ तैपनि अझ यसको कस्तो छ भन्दा सामाजिक रूपमा मात्रै टच भएको तर यो सरकारी क्षेत्रमा चाहिँ अलि टच हुन नसकेको हो कि जस्तो पनि छ र खास गरी यो समाजलाई चाहिँ अझ प्रगति गर्नको निम्ति त्यो खालको अलि निष्पक्ष हिसाबले चाहिँ अगाडि बढ्ने खालको एउटा नेतृत्व चाहिँ चुन्न सकोस् यही नै छ मलाई यही लागिरहेको छ। चलिना श्री पैयुखोला तम समाज र तबाचु कार्यक्रम 2075 जेठ 26 गते शनिबार दिन पार्दिरी तबाचु कार्यक्रम पहले छाबा सहजपूर्ण वातावरण साथ सम्पन्न तल आदरणीय दर्शकबिन समाज र व्यक्तित्व झगे सक्रियता मेलमिलाप निवे सङ्घर्ष लौ हेरी ट्रस्ट भवन बेलिछ्यावा कार्यक्रम आयोजनालाई उद्घाटन लाल खायौँ च समाज र बिजको बेले खुसिम्बो छलिना च दिनर्न क्रि नयाँ कार्य समिति आयोजना ललो नयाँ कार्य समिति झगे पनाव दिनर रसे कार्यकाल थेबा च योजना जगो बेले छ्यावा सहजपूर्ण वातावरण साथ सम्पन्न ललखानीय विवाह तान नयाँ कार्य समिति झगलाई नेत मुमेता कार्यक्रम युनिट तर्फाली केमितानालाई लेले शुभकामना पिमो चलिना तेबे चु कार्यक्रम आली के व्यवसायले बिदा किबा समय तयो चु कार्यक्रम हरेक हप्तार बे बुधबार गेरे 7 बजे चलिना पुनः प्रसारण बिहिबार नारे 8:30 बजे चलिना चितराई प्रसारण तबा मुकुन्द सेन टेलिभिजन शुक्रबार गेरे 8:30 बजे चलिना पुनः प्रसारण शनिबार नारे 8:30 बजे गोलखामो यदि मेताने टेलिभिजन कार्यक्रम गोलाशाशा यूट्यूबर सुदे गोलखामो तान तमुमे लागि तया लबा तुमकी वास क्रिमात टेलिभिजन कार्यक्रम गोतान तमुमे आंग्योशा खाइंग्योबा सदस्य जो कार्यक्रमलाई अवश्य पनि गरी सल्लाह सबै पिनो भिन्दै के व्यवसायले ग प्रस्तुता पुनम तमु लगायत ग तमुमे ताइनिटै बिदा किमु नमस्ते ध्यान सजे।